मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीवादिभिगीतकुलवारिधिं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाविरामं मण्डङ्गरार्यं गुरुवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने या श्रुतिस्मृतिसूत्राणाम् अन्तर्जरमशीसमत् सम्यक् न्यायकलापेन महता भारतेन च उपिंहितवेदाय नमो व्यासाय विष्णवे श्रुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि। ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्नेन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम्। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम् माहं ब्रह्म निराकुर्यां मामा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मनिरते उपनिषु धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। अन्यथात्वाधिकरणम् पूर्व मीमांसा में जो कर्म यो भिन्न हो यो अभिन्न हो भनेर जुन जुन कारणबाट निर्णय गरिएको छ त्यो यहाँ पनि उत्तर मीमांसामा पनि त्यसलाई आधार बनाएर निर्णय गरिन्छ विद्यामा भेद अभेद। तो यहाँ चल्दै थियो उद्गीत विद्याहरू छान्दोग्य और बृहदारण्यक दुईटै उपनिषदमा दुईटै सामवेदका शाखा र यजुर्वेदका शाखा यी दुवैको उद्गीत को प्राण दृष्टिले उपासना गरिएको छ। उद्गीतमा प्राण दृष्टि गरेर यो प्राण हो मुख्य प्राण भन्ने जस्तो बुद्धि गरेर दृष्टि भन्छ यसलाई दृष्टि विधि अन्यमा अन्यको बुद्धि गरेर उपासना गर्ने उसको ध्यान गर्ने। त यसको फल बताएछ शत्रुको पराजय गर्नु शत्रुका प्रति विजय हुन्छ उसलाई पराजित गरिन्छ यसको फल बताएछ। अब यहाँ विद्या एक हुन् दुवैमा बताइएका या भिन्न हुन् भनेर आशंका हुन्छ। त्यसमा पूर्व पक्षीले अभिन्नत्व बताउँछ दुवै विद्या नाम एक छ उपासना पनि बताइएछ फल पनि दुवैको शत्रु पराजय भनेर बताइएछ र यी एक हुन् भनेर पूर्व पक्ष राखिएको छ। हिजो कोही पाठ भएको थियो त्यसको सिद्धान्त आउँछ नवा प्रकरण भेदात् परोवरियस्त्वादिवत्। नवा भनेको नैवम एव अर्थमा ओ बा हो वा जो ओकार लेखेछ त्यो एवकार हो यसको भन्छ नैवम। यी दुवै विद्या एक होइनन् दुईटा शाखामा बताइएका किनकि प्रकरण ही उभयत्र भिद्यते। छान्दोग्य र बृहदारण्यको उद्गीत विद्यामा प्रकरण भेद छ। प्रकरण भेद भएपछि विद्या भेद हुन्छ बताइँदैछ। ओम इत्येतद् अक्षरम उद्गीतम उपासित। ओम ये जो ओम नामक जो यो अक्षर हो यस अक्षरलाई उद्गीत बुद्धिले उपासना गर्नु उद्गीतलाई उपासना गर्नु भनेर बतायो। यति उद्गीता भए भूत प्रणव विषयम यो उद्गीत ओम यो उद्गीत हो भनेर उपासना गर्ने ओम यस रूपले उद्गीत गर्ने भनेर। त उद्गीत एउटा त पुरा हुन्छ जो सामवेदको अवयव भन्छन् उद्गीतका अवयवहरू हुन्छन् हिंकार प्रस्ताव इत्यादि गरेका छन्। और ओम भनेको त्यो उद्गीतको एउटा अवयव हो एक अङ्ग मात्र अवयव हो यसका अवयव छन् उद्गीतका पनि।
उद्गीत ओंकार उद्गीत ओंकार अनि निधन उपद्रव हिंकार यिनी छन्। त्यसमा यो जो ओम हो उसको अवयव हो केवल। ओम यस उद्गीतको उपासना गर्नु भनेछ। तो ओम यो तो एक अवयव हो, परंतु उद्गीत बुद्धिले उपासना गर्ने उद्गीत हो भनेर। यहाँ जो छ उद्गीत अवयव भूत, उद्गीत जो शामको एक अवयव हो, त्यसको जो अवयव हो त्यो अवयव रूप जो प्रणव ओंकार त्यसलाई उपासना बताइएको छ छान्दोग्य उपनिषदमा। और फल पनि बताएछ। हन्त असुरान यज्ञ उद्गीतेन त्याम। देवताहरूको यो एक कल्पना छ, उनीहरूको वाक्य हो असुरहरूलाई हामीले यस यज्ञमा उद्गीतको द्वारा विजय प्राप्ति गर्ने पराजय गर्नेछौँ भनेर यो बाजीराम भनेको यजुर्वेदीहरूको बृहदारण्यकमा कृष्ण उद्गीत विषयक छ। समस्त उद्गीत पूरा उद्गीत स्वरूपकै उपासना बताइएछ। उद्गीत विषयमिति रूपभेदा, उपासनाको रूप माने स्वरूपमा भेद हो। एक ठाउँ उद्गीतको अवयवको मात्र उद्गीत बुद्धिले उपासना गर्दैछ और एक यो बृहदारण्यकमा पूरा उद्गीतकै उपासना गर्दैछ। यसकारण स्वरूप भिन्नता हो। अतः विद्या भेद, यो उद्गीत विद्या दुवै भिन्न हुन्। भिन्न र अभिन्नमा के अन्तर हुन्छ भन्दा दुईटै विद्या यदि अभिन्न भए एउटै हुन गए एउटै मानियो भनेपछि दुवैतिर बताइएका गुणहरू उसका दुवै ठाउँ उपस्थित गरेर उसको उपासना गर्नुपर्छ। ती गुणहरूले युक्त। अब विद्या भिन्न छन् भने जहाँ जो वर्ण गरेछन् तिनै गुणले मात्र युक्त त्यसको उपासना हुन्छ। यस कारणले यथा जसरी बताइन्छ भिन्नता बताउनलाई एउटा उदाहरण दियो, फेरि दिइँदैछ यहाँ दृष्टान्त। यथा एकस्यामपि शाखायाम, यो त शाखा भिन्न भए, एउटा सामवेदी शाखा हो एउटा यजुर्वेदी हो, परन्तु एक शाखामा पनि जसरी एक शाखा उद्गीत उपासने उद्गीतको उपासनामा हिरणमय पुरुष दृष्टि ओम हिरणमय परमात्माको उपासना गर्दा हिरणमय शरीर रूपले उपासना गरिएछ। त्यही ओंकारको एकस्मिन् उपासने एक शाखा उद्गीत उपासने हिरणमय पुरुष दृष्टि एउटामा हिरणमय पुरुषो दृश्यते गरेर सुवर्णमय रमणीय शरीरले युक्त बताइएछ। त हिरण्य पुरुष दृष्टिले वहाँ त्यही ओंकारको उपासना हुँदैछ उसैको। और अर्को छ परोबरी यस्तो आदि, परोबरी यस्तो इत्यादि गुण जो छन् सर्वश्रेष्ठ गुण त्यही ओंकारका। ओंकारमा ध्यान गर्नु छ, एक ठाउँमा परमात्माको हिरणमय रूप धारण गरी बताइएछ उपासना गर्ने, त्यो दृष्टिभन्दा ओंकारमा यो दृष्टि गर्ने त्योभन्दा परोबरी यस्तो इत्यादि जो गुण हो, वरीयसाम पर श्रेष्ठहरूमा पनि पर, त्यो परोबरीय हो। त्यो परोबरी यस्तो आदि जो गुण हो त्यसले विशिष्ट त्यही प्राणमा परमात्माको दृष्टि गरिन्छ। यो भिन्न हुन्छ किनकि स्वरूपमा भिन्न भयो। एक बार भिन्न रूपले विशिष्ट परमात्माको उपासना हुन्छ, अर्को ठाउँमा भिन्न गुणले युक्त। जस्तै एउटै शाखामा उसै प्रणवको उद्गीत बुद्धिले उपासना गर्दा यहाँ भिन्नता भनेछ विद्यामा। त्यस्तै प्रकारले यहाँ पनि भिन्न शाखामा पठित जो यो उद्गीत विद्या हुन् त्यो एक जग्गा उद्गीतको अवयव केवल प्रणवको उपासना छ प्राण दृष्टिले, अर्को शाखामा सम्पूर्ण उद्गीतको उपासना छ, उद्गीतको उपासना छ। यस कारणले दुईटै विद्या भिन्न हुन्। दुवै शाखामा बताएको निर्णय गरियो। अब फेरि शङ्का गरिँदैछ अर्को सूत्रले, संज्ञातश्चेत् तदुक्तम अस्तित्व तदपि। नाम त एक छ, दुवै नाम एक भएपछि पनि विद्या एक मानिन्छ भनेर एउटा नियम बताएको थियो पहिले। एकम वा समय फल संयोग अनि नाम अभिन्न भनेर जो बताइएको थियो त्यसमा नाम त अभिन्न छ दुईटैको। उद्गीत दुईटैलाई भन्छन् उद्गीत भनेर उद्गीत विद्या भनेर दुवैलाई एउटै नामले पुकारा गरेको हुनाले उद्गीत विद्या यति संज्ञेक्यम उक्तम चेत
संज्ञा त एक त बनाएछ, संज्ञा माने नाम, नाम एक बताएछ, यसका दुईटै विद्या एक हुन सक्छन् भनेर पूर्व पक्ष गर्दैछ। त्यसो भन्दा चेत तदुक्तम अस्तित्व तदपि उत्तर दिइँदैछ। संज्ञा एक भएको हुनाले विधेय एक हुन सक्छ। यदि चेत यदि शङ्का गर्छौ भने विधेय भेदेपि, विधेय जो छन् भिन्न भिन्न छन्, विधानद्वारा विधान गरिने जो विद्या हुन् तिनीहरू भिन्न भिन्न हुँदा पनि संज्ञा केमा अस्ति अब विधेय अर्थ भिन्न भिन्न भए पनि विधान गरिने जो विषय हो त्यो भिन्न भिन्न भए पनि संज्ञा एक देखिएको छ। एक संज्ञा त उसमा पनि देखिएको छ, विधेय भेद भए पनि विधान गरिने जो विषय हो त्यो भिन्न भिन्न हुँदा पनि दुवैको नाम एक देखिएको हुन्छ। यो पनि भएको छ, यही विद्या भनेर उद्गीत विद्या भनेर एक नाम छ। अत यथा जस्तै बताइँदैछ यहाँ, यथा नैयमिक अग्निहोत्रे कुण्ड पाइनाम आयन अग्निहोत्रे, अग्निहोत्र कर्म हुन्छ। अग्निहोत्र कर्म भनेको दैनिक गर्ने कर्म हो। दैनिक गृहस्थ आश्रम भएर सपत्निक जो दैनिक गरिने कर्म हो सन्ध्यावन्दनको बाद त्यसलाई भन्छन् अग्निहोत्र। अग्निहोत्रम जुहोती भन्छन्। त्यो एउटा हुन्छ नैयमिक नियमले प्रतिदिन गर्ने अग्निहोत्र। अर्को छ अग्निहोत्र कुण्ड पाइनाम अयन, अयन बदलेपछि दक्षिणायन उत्तरायण, यसरी अन्य अयन परिवर्तन भएपछि एक अयनदेखि अर्को एकमा गरेर अर्को अयनमा गएर गर्ने, यस्ता प्रकारको कुण्ड पाइनाम गरेर उनीहरूको जो अयनाग्नि हो त्यो अग्निहोत्र दुईटै नाम छ परन्तु भिन्न छन्। अग्निहोत्र दुवैलाई भनेछ परन्तु यो एक कसरी हुन सक्छ, एक दैनिक गरिन्छ, एक 6 महिनामा गरिन्छ भनेपछि नाम एक भए पनि त्यहाँ विधेय त भिन्न भिन्न छन्। विधेय भेदमा पनि विधेय भेद कसरी भयो, एउटा दैनिक गर्ने अग्निहोत्र भयो, एउटा भयो 6 महिनामा गर्ने अयन परिवर्तन हुँदा गर्ने अग्निहोत्र। त्यो यसमा पनि नाम एक छ, यसका नाम एक भएर मात्र ऐक्य हुन सक्दैन। अरू पनि भेद गर्नेवाला भिन्नत्व सिद्ध गर्नेवाला हेतु छन्। यहाँ प्रकरण भेद बताइएछ, प्रकरण भिन्न भएको हुनाले यो जो उद्गीत विद्या हो दुवै शाखामा बताइएको एउटा होइन, भिन्न भिन्न हो। एक सूत्रहरू छ यस प्रकार यस अधिकरणमा, व्याप्तेश्च समञ्जसम प्रथम प्रपाठके उपक्रमवद् उत्तरास्वपि प्रणवस्य उपास्यत्व व्याप्तेर मध्ये च। प्रथम प्रपाठक भनेको छान्दोग्य उपनिषदको पहिलो अध्यायमा, पहिलो अध्यायमा आरम्भमा जम्मै यिनी विद्या छन् उद्गीत विद्या। प्रथम प्रपाठके उपक्रमवद् आरम्भमा जसरी बताएछ त्यस्तै प्रकारले ओमित्येत अक्षरम उद्गीतम उपासित भनेर सुरु गरेको त्यो अगाडि तक छ पहिलो अध्यायमा। आरम्भ गरे जस्तै उत्तरासोपी अगाडि जो बताइने उद्गीत विद्या हुन् तिनीमा पनि प्रणव नै उपास्य छ, ओङ्कार नै जति बताइएछ त्यो उपास्य हो उद्गीतहरू छान्दोग्य उपनिषदको पहिलो अध्यायमा। प्रणवस्य उपास्यत्व व्याप्त, प्रणवत्व नै ओङ्कार नै उपास्य रूपले व्याप्त छ। आरम्भदेखि पछि तक त्यसैको चर्चा छ, त्यसैको नै विधान गरिँदैछ। असल त्यसैको व्याप्ति भयो, त्यही ओङ्कारको नै व्याप्त भएको हुनाले मध्ये च उद्गीत उपासना चक्रे, बिचमा पनि जब आदिमा त्यही छ अन्त्यतिर पनि गएर त्यो अध्यायमा त्यही ओङ्कारका नै उपासना छ भने बिचका जो विद्या हुन् त्यो उद्गीत त्यसमा पनि त्यही ओङ्कारको नै व्याप्ति हुन्छ। उद्गीत उपासना चक्रेले भनेर यहाँ के गरेछ भने अवयवलाई समुदाय रूपमा बताए। यो ओम भनेको त उद्गीतको एउटा अवयव हो, अङ्ग हो, त्यसमा उद्गीत भनेको पुरा हो। त्यो उद्गीत नामले गरेछ। अवयवमा समुदायको व्यवहार गरिएछ। उद्गीतम उपासना चक्रे भनेर बताइएछ। यसलाई परन्तु यो पनि के हुन्छ भन्दा आदिमा आरम्भदेखि अन्त्य तक ओङ्कारकै उपासना बताइएको हुनाले बिचमा पनि उद्गीत शब्दले त्यही ओङ्कारलाई नै बताइएको भनेर यो सङ्गति समञ्जस हुन्छ, सङ्गति मिल्दछ। प्रथम प्रकाठके उपक्रमवत् उत्तरासोपि प्रणवस्य, उत्तरासोपि उत्तर अगाडि भएका जो उद्गीत उपासना हुन् तिनीहरूमा पनि प्रणवस्य उपास्यत्व व्याप्तिहरू
प्रणवको ओङ्कारको नै उपास्यत्व नै व्याप्ति भएको हुनाले उहाँसँग त्यो नै फैलिएको हुनाले मध्य बीचका स्थलमा पनि बीचका उपासना जो भनिएको छ उद्गीत उपासना चक्रे उद्गीतलाई उपासना गरे भने पुरै उद्गीतको भनेको छ त्यसको पनि यो प्रणव विषय हो ओङ्कारलाई नै यहाँ पनि भनेको भनेर त सङ्गति बन्दछ किनकि आदिमा पनि उद्गीतको अवयव ओमको उपासना छ अन्त अगाडि पनि त्यो अध्यायमा त्यही छ भने बीचको उद्गीत नामले लिएछ भने त्यो ओङ्कारलाई नै लिँदा सङ्गति हुन्छ ओङ्कार नै यस प्रकारमा अध्यायमा व्याप्त भएको हुनाले मध्यमा पनि उद्गीत शब्दले त्यो उद्गीतको अवयव ओङ्कारलाई नै हो भन्ने ओङ्कार विषयक मान्दा तब सङ्गति हुन्छ समञ्जस सङ्गति मिल्दछ अतः बीचमा पनि उद्गीत शब्दले छान्दोग्यमा जो छ त्यो उसलाई प्रणवलाई नै भनेको हो अतः उद्गीत विद्या भिन्न हुन् नाम एक भएर मात्र हुँदैन भन्यो अब यो अधिकरण पुरा भयो अन्यथात्व अधिकरण अन्य शब्द यो अन्य हो भन्ने अन्य त सिद्ध गर्ने विद्या हो अब आउँछ सर्वाभेदाधिकरण अब प्राण विद्या आउँछ प्राण विद्याको छान्दोग्य उपनिषदको प्राण विद्याको यहाँ वर्णन आउँदैछ छान्दोग्य बृहदारण्य कौशितकी तीनवटा उपनिषदको यहाँ उद्धृत गरिरहेछ यो हवै ज्येष्ठश्च ज्येष्ठञ्च श्रेष्ठञ्च वेद ज्येष्ठश्च वै श्रेष्ठश्च स्वानाम भवति जसले ज्येष्ठ र श्रेष्ठ नाम गरेको जो तत्त्व हो त्यसलाई जसले जान्नु उपासना गर्दछ त्यो उपासक पनि त्यही फलले युक्त हुन्छ आफ्नो समाजमा ज्येष्ठ र श्रेष्ठ भएर प्रसिद्ध हुन्छ जस्तो धर्म भएको गुण भएको तत्त्वलाई उपासना गर्नु त्यही उपासकमा पनि गुण आउँछ त्यही प्राप्त हुन्छ उसलाई भनेर यहाँ बताइँदैछ त्यो ज्येष्ठ र श्रेष्ठ को हो त ज्येष्ठ श्रेष्ठ भन्दा प्राणो भाव ज्येष्ठ श्रेष्ठ छ यो जो प्राण हो यसैलाई ज्येष्ठ र श्रेष्ठ भन्छन् अतिशयन वृद्ध यति ज्येष्ठ अतिशयन प्रशस्त यति श्रेष्ठ हुन्छ यो यस प्रकारले शब्द बन्दछ नि अतिशयन वृद्ध भन्दा त हुन्छ ज्येष्ठ यस विग्रहमा तद्धितबाट बन्दछ यो रूप और अतिशयन प्रशस्य इति श्रेष्ठ अत्यन्त प्रशंसित जीव हुन्छ उसलाई श्रेष्ठ भन्छन् त ती दुवै गुणले युक्त भएको हो त भन्दा प्राण हो यस प्राणलाई उपासना ज्येष्ठ श्रेष्ठ गुणले युक्त भएको ज्येष्ठत्व श्रेष्ठत्व गुणले युक्त भएको प्राणको उपासना गरेपछि उपासक पनि त्यही गुणले युक्त हुन्छ आफ्नो समाजमा ज्येष्ठ र श्रेष्ठ भएर आफू पनि प्रसिद्ध हुन्छ भनेर छान्दोग्य उपनिषद बताइयो अब यसैलाई इति बाजिनाम छान्दोगानाम अब यो जो प्राण विद्या हो उसको उपासना तीन उपनिषद बताएको छ ज्येष्ठ श्रेष्ठ यो छान्दोग्य भयो तथा यो बाजी भनेको सामवेदी तथा छान्दोगानाम यो उल्टा भएछ छान्दोगानाम बाजिनाम यो पहिले यो सामवेदको छान्दोग्य उपनिषदको प्रस्तुत छ अनि त्यसै बाजिनाम भनेको बृहदारण्यको यजुर्वेदीय अब अर्को बताइदिएछ कौशितकी नाम छ कौशितकीहरूको उपनिषदमा पनि यो आएको छ प्राण विद्यायाम तीन ठाउँ प्राण विद्या छ छान्दोग्य उपनिषद बृहदारण्यको उपनिषद र कौशितकी उपनिषद यो तीनमा छ यो प्राण विद्या तिनै ठाउँमा तिनै उपनिषदमा उल्लिखित जो प्राण विद्या हो त्यसमा बाघादि प्रकरण बाघादि कर्ण ग्राम स्थित बाघादि बाघ इन्द्रिय जो कर्णहरू हुन् कर्ण माने ज्ञानका साधनहरू वाणी बोल्नेको साधन हो और नासिका जो गन्धको ज्ञान गराउने वाला चक्षु रूपको ज्ञान गराउने वाला ये सब ज्ञान का कर्ण हुन् सब साधन तो बाघादि कर्ण ग्राम स्थित ये बाघादि जो इन्द्रियहरू हुन् उनीहरूको समुदायको वहाँ चर्चा छ स्थित छन् विद्यमान छन् तत्कार्य से छ फेरि तिनीहरूको कार्य पनि बताएछ सबैको कार्य प्राणको हेतुले हुन्छ भनेर वाणीले जो बोल्छ बोल्ने शक्ति कसको अधीन छ भन्दा प्राणको अधीन छ प्राणको अधीन वाणीको बोल्ने शक्ति हुन्छ
प्राणले सहायता नदिएपछि बाणी बोल्न सक्दैनौँ। सबैको त्यस्तै छ। बाघ आदि गरेका चक्षु यति जति इन्द्रियहरू हुन् सबको आफ्नो आफ्नो कार्य गर्नु कारण कुन हो भन्दा प्राण हो भनेर बताइएको छ। त्यहाँ प्राण हेतुकत्वेन प्राण हेतु प्राण चाहिँ हेतु जसको उनीहरूको आफ्नो आफ्नो कार्य गर्नुमा हेतु आएर त्रिशिशुअपि त्रिशिशुमा तिनै उपनिषदमा यी तिनवटै उपनिषदमा एक रूपेण एक समान रूप एकै रूपले प्राण ज्येष्ठ उपपादितम प्राणको ज्येष्ठ र श्रेष्ठ उपवादन गरिएको छ। उहाँ पनि तिनवटै उपनिषदमा प्राण भनेको सबै इन्द्रियका प्रति ज्येष्ठ र श्रेष्ठ हो भनेर यो प्रतिपादन गरिएको छ। अब बाघादिगत वशिष्ठत्वादि सम्बन्धित्वमपि प्राणस्य उभयत्र उक्तम बाघ आदिमा रहेको जो वशिष्ठत्व इत्यादि धर्म हो त्यो पनि प्राणको हो भनेर दुवै उपनिषद बताएछ। यसमा कथा यस्तो छ इन्द्रियहरू सबै आपसमा विवाद गर्न थाले। विवाद सबैले गर्छन्। इन्द्रियहरू पनि एकबार विवाद गर्न थाले। सबैले भने त म श्रेष्ठ म ठुलो भनेर ठुलो गरे। बाणीले भने म ठुलो म नबोले तिमीहरू कसरी खान्थ्यौ मैले एकत्र गर्छु खान्छौ तिमीहरूले बोल्छु र भने बाणीले त्यस्तै भन्यो। आँखाले भन्यो मैले नदेखेँ तिमी कसरी हेर्ने कसरी काम चल्थ्यो तिम्रो सबै विवाद गर्न थाले। अब आपसमा निर्णय भएन। निर्णय गर्ने त अर्को चाहिन्छ। यिनी सबै गएर ब्रह्माजीको पासमा ब्रह्माजीमा गएर पितामह सोधे कि हे पितामह हामीहरू को श्रेष्ठ हो को श्रेष्ठ छ बताइदिनुहोस्। हामी को ठुलो होइन हामी सबैमा। ब्रह्माजीले एक क्रियात्मक रूपमा बताउनु हो कि जो नरहँदा सबैको काम रोकिन्छ त्यही श्रेष्ठ हो। जो नरहँदा यो शरीर मुर्दा जस्तो हुन्छ केही गर्न नसक्ने हुन्छ त्यही तिमीहरूका मध्ये श्रेष्ठ तिमीहरू आफै निर्णय गर। फर्केर आएर सबभन्दा पहिले बाणी निस्किछ। बाणी निस्केर 1 वर्षमा फर्केर आएपछि म बिना त मर्नासम्म भएवाला भनेर आएको। आएर बाणीले सोधे तपाईँहरूको काम कस्तो चल्यो भन्दा जस्तै गुङ्गाको चल्छ लाटाको चल्छ भनिदिए। सबै काम गर्दै थियौँ इसाराले गर्दै थियौँ हेर्दै थियौँ सुन्दै थियौँ। बाणीले सोधिछ होइन म बिना पनि यिनको काम चल्ने रहेछ मेरो बहिष्कार गर्छन् भनेपछि त आएर आफ्नो ठाउँमा बसिहालेँ म आफू बस्छु ठाउँमा भने। त्यस्तै प्रकारले चक्षुले नै निस्केर गयो। त्यो पनि 1 वर्षको बादमा आयो अरे। फेरि आएछ म बिना कसरी बाँच्यौ तिमीहरू कसरी काम गर्न सक्यौ अन्धा जस्तै भनेछ। अन्धाले जस्तै गर्थ्यो त्यो हामीले अरू सबै अङ्गले गऱ्यौँ बिना आँखा पनि चलाइहाल्यौँ त्यो पनि आफ्नो ठाउँ आएर बस्यो। त कानले यसै गर्यो उसले पनि आएर सोध्यो जस्तै बहिराको चल्छ भनिदिए। मन पनि निस्केर सबै जाँदै अनि त्यस पछाडि मनले पनि आएर भनेछ कसरी चल्यो तिमीहरू काम म बिना कसरी सोच्यौ तिमीले सोच्ने त मनले हो नि त। तिनीहरूले भनेछन् जस्तै सानो बालकको चल्छ अरे। सानो बालकले मनको काम त गर्दैन त्यस्तै प्रकारले जस्तो बालकको चल्छ हामीले अरूबाट गऱ्यौँ चलिहाल्यो काम भने सबैको भयो कि कुनै नभए पनि चल्ने रहेछ। अब प्राणले भनेछ अच्छा त म निस्किन्छु अब तिमीहरू सबैको पालो हो अब निस्केर जान्छु भनेर प्राणले तुरन्त अरू जो हुन्छ अन्य त विद्यमान हुन्छ र पञ्चवृत्ति हुन्छ प्राण त आफ्नोमा वृत्ति सबै ठाउँबाट उसले तान्न थाल्यो। तान्न लाग्यो निकाल्नै परेन भर्खर सुरु गरेको थियो। त्यसै बेला त यिनको स्थिति कस्तो भयो भने आँखा हेर्न बन्द हुन लाग्यो सबै शिथिल भइसक्यो। यिनीहरू सबै खलबली मचियो। आँखाको दृष्टि हरायो कानको शक्ति हरायो सबै हरायो। अनि निस्किनु भर्खर लागेको थियो त्यहाँबाट यिनीहरूले भने कि भयो नजानुहोस् निर्णय भइसक्यो नजानुहोस् निर्णय भयो भनेर सबैले रोके। हामी मान्यौँ तपाईँ नै ज्येष्ठ श्रेष्ठ हुनुहुन्छ भने। पहिले आफूको अलग अलग थिए नि दृष्टिहरू यो ज्येष्ठ श्रेष्ठ नाम उनीहरूले सबैले फेरि प्राणलाई समर्पित गरे। जब प्राण आएर आफ्नो बसेपछि तपाईँ श्रेष्ठ हुनुहुन्छ अब जानु पर्दैन भने आफ्नो फेरि त्यो धर्मलाई आएर समर्पित गरे। बाणीले भनेछ म जो वशिष्ठ हुँ बाणीको नाम वशिष्ठ हो अरे किनकि सबैलाई बस गर्नेवाला बाणी हो। बाणीले बस गर्छ आफ्नो उसले वसुमती भएको पनि वशिष्ठ भनेछ। म जो वशिष्ठ हुँ तपाईँ नै वशिष्ठ हुनुहुन्छ भनेर आफ्नो धर्म सबैले समर्पण गरे।
प्राणलाई समर्पण गरे। अनि यस प्रकारले जो आफ्ना गुणवाला थिए त्यो सबै प्राणलाई समर्पित गरे। यसको तात्पर्य कि म जो बस्छु तपाईँ हुनुहुन्छ, जो तपाईँ सम्पत हुनुहुन्छ, जो म सम्पत भन्ने छु हो त्यो सम्पत तपाईँको भनेर। माने हाम्रो जो यो छ, हाम्रो शक्ति सामर्थ्य नाम तपाईँको अधीन छ भन्ने यो तात्पर्य हो। सबैले समर्पण गरेका छन् आफ्नो आफू धर्मको। अब यही यहाँ वर्णन गरिएछ। अरू ठाउँमा समर्पण गरेछ आफ्नो आफ्नो गुण, कौशितकीमा छैन भनेर यहाँ विवाद आउँदैछ। यो कथा नक्ला अब यसका साथ घटाउँ हुन्छ। बाघादि कर्ण ग्रामस्थे तत्त कार्यस्य च, वाणीले गर्ने जो कार्य हो, कानले गर्ने काम हो, आँखाले गर्ने काम हो, देख्ने, सुन्ने, बोल्ने इत्यादि, यो कार्य प्राण हेतुगत होइन। प्राणको अधीन रहेछ भने निश्चय हो। त प्राण हेतु भनेर प्राण रहँदा यिनी सबै गर्न सक्छन्, अब प्राण नहुँदा सक्दैनन्। प्राण अलिकति निस्केर जान खोजे भने यिनीहरूको स्थिति दुर्दशा भइसक्यो यिनीहरूको। त्यस कारणले हेतुकत्वेन ती शीर्षोपि रूपेण यो तीनवटै उपनिषदमा छान्दोग्य, बृहदारण्यक और कौशितकीमा एकै रूपले बताएछ। प्राणको ज्येष्ठ श्रेष्ठ सबै बताएछ, ज्येष्ठ श्रेष्ठ भनेर। तथा बाघादिगत वशिष्ठत्व आदि, बाघादि इन्द्रियहरू भएको जो वशिष्ठत्व, वसुमत्व और सम्पत बनाएछ। सम्पत, कानलाई सम्पत बनाएछ। सम्पत किन भने समस्त सम्पत्तिको हेतु वेद हो। अब वेदलाई सुन्ने कान हुन्, त्यस कारणले कानलाई सम्पत भनेछ। त्यो कानमा भएको जो सम्पत हो त्यो पनि प्राणलाई नै समर्पण गरे। यस कारणले सबै यिनी इन्द्रियहरूमा भएका जो तत्त गुण हुन् ती सबै प्राणमा समर्पित गरिएको छ। यसले प्राण ती गुणहरूको सम्बन्धी बन्यो कि यो हाम्रो होइन, यो ममा जो गुण छ यो गुण तपाईँको हो भनेर सबै उसमा सम्बन्धी बताएछ। यस प्रकारले प्राणस्य उभयत्र उक्तम, उभयत्रमा दुवै ठाउँ हो, छान्दोग्य बृहदारण्यकमा जो इन्द्रियहरूको जो गुण हो त्यो जो छ प्राणलाई समर्पित गरेर प्राणको सम्बन्धै नै इन्द्रियहरूका गुणहरू, सम्पद, वशिष्ठत्व इत्यादि सबको सम्बन्धी पनि बताएछ दुवै उपनिषदमा। अब कौशितकीमा अरू त वर्णन गरेछ। कौशितकीनान्तु कौशितकीमा गएर तन्नोक्तम, कौशितकीमा आफ्नो आफ्नो गुणको समर्पण गरेका छैनन्। जो वाणीले आएर म जो वशिष्ठ हौ त्यो तिमी वशिष्ठ हौ भनेर उसलाई जो भनेछ, आफ्नो आफ्नो धर्म उसलाई समर्पण गरेका छैनन्। यो तपाईँको हो भनेर बताएछन्, यो कौशितकीमा छैन। ज्येष्ठ जो श्रेष्ठ त्यो इन्द्रियको सबै बताएछ, निस्केर जाने पनि बताएछ, सबै छ। परन्तु एउटा यिनीहरूले आफ्नो आफ्नो धर्म प्राणलाई समर्पण गरेको यो कुरा छैन कौशितकीमा। यो तन्नोक्तम भन्यो। तथापि यसो नभए तापनि ज्येष्ठ श्रेष्ठ उपादान प्रकार, यो ज्येष्ठ हो यो श्रेष्ठ हो भन्ने जो वर्णन गरेको छ त्यो तरिका उहाँ पनि छ, सबै छ अरू कौशितकीमा पनि। ज्येष्ठ श्रेष्ठ उपादान प्रकारस्य सर्वस्य अभेदात, जस्तो छान्दोग्यमा छ, जस्तो बृहदारण्यमा छ, त्यस्तै प्रकारले कौशितकीमा पनि छ अरू। इति यस कारणले कौशितकी प्राण विद्यामपि वशिष्ठत्वादि उपसंहार्य। यस कारणले कौशितकीको जो प्राण विद्या हो त्यसमा पनि जो गुण छान्दोग्यमा प्रतिपादित यो प्राण विद्यामा जो बृहदारण्यको छ तिनी गुणहरू उहाँ पनि उपसंहार गर्नुपर्छ। तिनी गुण उहाँ पनि लगेर उपस्थित गरेर प्राण विद्या उपासना गर्नुपर्छ। किनकि विद्या एक हो भनेर निर्णय भएपछि जो अन्य उपनिषद बताएका त्यसका गुणहरू पनि उहाँ उपस्थित गर्नुपर्छ। बृहदारण्य और कौशितकीमा त छँदैछ, और यो छान्दोग्यमा बृहदारण्यमा छैन ती गुणहरूको समर्पण। यस कारण ती वशिष्ठत्व आदि गुण पनि उहाँ समर्पण गरेर तद्विशिष्ट रूपले प्राण विद्याको उपासना गर्नुपर्छ कौशितकीको उपनिषद त्यसमा पनि भनेर यो निर्णय गरियो। सर्वाभेद सबै ठाउँको एकै छ, अभिन्न छ। यो भएछ नि क्या छ सर्वाभेदात, सर्वाभेदात सबै अरू अभिन्न छ। वशिष्ठत्व इत्यादि जो छ बताएको त्यो सबैतिर अभिन्नता छ। और एउटा केवल समर्पण छैन, त्यो समर्पण नगरेर वशिष्ठत्व आदि पनि उहाँ उपसंहार गर्नुपर्दछ। यही भयो सर्ववेदात जो तरिका बताएको थियो, जो उपासनाको वर्णन गर्ने इन्द्रियहरूको जो रीति हो त्यो सर्वत्र तीनवटै ठाउँमा एकै छ। तो सर्ववेदात
अन्यत्र में अन्यत्र यी गुणहरू अन्यत्र माने जो कौशितकीको प्राण विद्यामा जो यो वशिष्ठत्व आदिको उल्लेख गरेको छैन प्राणमा सम्बन्धित बताएको छैन त्यो पनि उहाँ उपसंहार गर्नुपर्दछ। अन्यत्र भनेको अन्यको प्राण विद्यामा पनि इमे भनेको यो वशिष्ठत्व आदि यी वशिष्ठत्व जो धर्म हुन् तिनी पनि उपसंहार गर्नुपर्छ र वशिष्ठत्वादि धर्मले विशिष्ट रूपले प्राणको उपासना गर्नुपर्दछ यो निर्णय हो। अब आनन्दादि अधिकरण बताइँदैछ। पान विद्याका अङ्गहरू सब बताइयो, सबै त लैजान विद्या एक भएको बताइयो। अब यहाँ आनन्द आदिमा आउँदैछ जो कुनै विद्यामा परब्रह्म ब्रह्म विद्या अनेक छन्। ब्रह्म विद्याहरूमा अनुसन्धान गर्ने गुण विद्याको उपासना गर्दा ब्रह्मको उपासना गर्दा कुन कुन गुण वहाँ उपस्थित गर्ने र अनुसन्धान ध्यान गर्ने कसको नगर्ने भन्ने यो निर्णय गर्दैछ। अब और यहाँ बताइदैछ कुनै गुण त्यहाँ सबै विद्यामा उपस्थित हुँदैन, कुनै गुण हुन्छन्। ब्रह्म विद्याहरूमा अन्यत्र पनि उपस्थित हुने कुन गुण हुन् ब्रह्मका भनेर यो निर्णय गर्दैछ। यहाँ आनन्दादय प्रधानस्य यस सूत्रमा सर्वत्र अभेदात्म सर्व अभेदात छ त्यसको यहाँ पनि अनुवृत्ति हुँदैछ। यो सूत्रमा अभेदात इति वर्तते सर्वाभेदात्म अभेदात जो छ हो त्यसको यहाँ पनि वर्तते भने अनुवर्तते यस सूत्रमा पनि अर्थ गर्दा अनुवर्तन गर्नुपर्छ। जस्तो हाम्रो व्याकरणको नियम छ कि सूत्रे स्वदृष्टम पदम सूत्रान्तरात् अनुवर्तनीयम सर्वत्र। जो पद सूत्रमा देखेको छैन त्यो अन्य सूत्रबाट पनि अनुवर्तन गरेर अर्थ गर्नु सर्वत्र हुने नियम रहेछ। यस्तै पनि आवश्यकता अनुसार यहाँ पनि अनुवर्तन गरिन्छ। तो पूर्व जो यो सर्वाभेदात जो सूत्र छ यसमा अभेदात अनुवृत्ति गरिएको छ। अभेदात इति वर्तते वर्तते भने अनुवर्तते यहाँ ल्याएर जोडिन्छ अर्थ गर्दा ब्रह्म स्वरूप निरूपण अन्तर्गत अमलत्व ज्ञानानन्दादयो गुणा सर्वासु परविद्यासु उपसंहार्या। एक हुन्छन् ब्रह्म स्वरूपका निरूपक धर्म, अर्को कोटि हुन्छ निरूपित ब्रह्मका स्वरूपगत धर्म। ब्रह्मको असाधारण परिचय गराउने धर्महरूलाई ब्रह्म स्वरूप निरूपक हुन्छन्। जुन धर्महरूलाई वर्णन गर्दा ब्रह्मको पूर्ण रूपले बोध हुन सक्छ, परिचय हुन सक्छ, तिनलाई स्वरूप निरूपक धर्म भन्छन्। ती स्वरूप निरूपक धर्म 5 बताइएका छन्। 5 बताइएका छन्। सत्यत्व ज्ञानत्व आनन्दत्व सत्यत्व ज्ञानत्व आनन्दत्व अमलत्व अनन्तत्व ये 5 छन्। सत्यत्व ज्ञानत्व आनन्दत्व अमलत्व अनन्तत्व ये 5 छन् गुण परमात्मा का स्वरूप निरूपक धर्म। सत्यत्व सत्यम ज्ञानम अनन्तम 3वटा बताएछ, त्यसबाट 3वटा लिने सत्यत्व ज्ञानत्व और आनन्दत्व अमलत्व अनन्तत्व ये 5 धर्म स्वरूप निरूपक धर्म हुन्। यिनी सबै विद्याहरूमा यिनलाई उपस्थित गर्नुपर्छ। यिनी गुणहरूले विशिष्ट ब्रह्मको उपासना हुन्छ। के बताइन्छ यहाँ ब्रह्म स्वरूप निरूपण अन्तर्गत ब्रह्म स्वरूपको निरूपण गर्न भित्र परेका कहीँ 1-2टा हुन्छन् उल्लेख गरिया हुन्छ, त्यहाँ पनि सबैलाई उपस्थित गर्नुपर्छ, सबै सम्झिनुपर्छ। 5 स्वरूप निरूपक धर्म ब्रह्मका। यसबाट ब्रह्मको परिचय हुन्छ। यस बिना परमात्माको पर ब्रह्मको स्वरूप परिचय हुँदैन, स्वरूप ज्ञान हुँदैन। यो 5वटै उपस्थित गर्नु सबै विद्यामा। ब्रह्म स्वरूप निरूपण गर्नमा अन्तर्गत भएका जो अमलत्व भनेको निर्मलत्व दोषरहितत्व जसलाई भन्छन् अखिल हेय प्रत्यनिकत्व
समस्त दोष रहित तत्त्वलाई अमलत्व भनिन्छ। मल रहित भनेको दोष रहित तत्त्व यो हुन्। सत्यत्व निर्विकार हो, निर्विकारत्व ज्ञानत्व, अनि त्यस पछाडि अमलत्व आनन्दत्व। सत्यत्व, ज्ञानत्व, अमलत्व, आनन्दत्व, अनन्तत्व। परमात्मा सत्य स्वरूप, ज्ञान स्वरूप, आनंद स्वरूप, हे प्रतिनिक स्वरूप माने दोष रहित स्वरूप तथा अनंत, अनंत स्वरूप। अनंत भन्छन् जो त्रिविध परिच्छेद रहन्छ। देश काल वस्तुको सीमामा जो रहँदैन, बाँधिँदैन, त्यसलाई अनन्त भन्छन्। सबै अन्य वस्तुहरू जो हुन्, लौकिक वस्तुहरू 3 परिच्छेदयुक्त हुन्छन्। कोही देश परिच्छेद हुन्छ, यो ठाउँमा रहँदैन, अर्को ठाउँ, यो ठाउँमा रहन्छ, अर्को ठाउँमा रहँदैन भने त्यो देशविहीनै बाँधियो, त्यो देश परिच्छिन्न हो। और यो कालमा, यस कालमा रहन्छ, अन्य कालमा रहँदैन भने चाहिँ काल परिच्छिन्न हो। और देश काल वस्तु, यो वस्तु अर्को वस्तु हुन सक्दैन। यस कारणले त्यो वस्तु र यो वस्तु भिन्न भए, यो यसै परिच्छिन्न, वस्तु परिच्छिन्न। और परमात्मा सबै वस्तु हुन्छ, सब देशमा रहने, सब कालमा रहने। त्यस कारणले कालावरछिन्न, देशावरछिन्न, सर्वव्याप्त भएको हुनाले, सबै कालमा रहने भएको, नित्य भएको हुनाले कालावरछिन्न, देशावरछिन्न, और सबै वस्तुमा रहने भएको हुनाले वस्तुअवरछिन्न। किनकि सर्वम खलु इदम ब्रह्म भन्छन्, जहाँ पनि परमात्मा भएको हुनाले। यस कारणले देश परिच्छेद, काल परिच्छेद, वस्तु परिच्छेद रहित हुन्छ, उसलाई भन्छन् अनन्त। त्यस कारणले अनन्तत्व परमात्मामा त्यो पनि धर्म छ। यी स्वरूप निर्भोग धर्म हुन्। यिनी सबै विद्यामा जान्छन् भने बताइँदैछ। आनन्दादय प्रधानस्य ब्रह्मस्वरूप निरूपण अन्तर्गत अमलत्व, अमलत्व ज्ञानानन्दादयो गुणः सर्वासु परविद्यासु, परविद्या भने ब्रह्म विद्या, परमात्मा विद्या, परविद्यासु उपसंहार्या, उपसंहार गर्नु, उपस्थित गर्नुपर्छ। सबै विद्यामा जुन जुन विद्या छन्, ब्रह्म विद्या छन्, उपनिषदमा वर्णन गरेका तिनी सबै ब्रह्म विद्याहरूमा तिनी सबैलाई उपसंहार गर्ने। उपसंहार गर्ने भने ती गुणहरूलाई त्यहाँ उपस्थित गर्ने, गरेर ती गुणसहित परमात्माको त्यहाँ ध्यान गर्नुपर्दछ। किन उपसंहार गर्ने? सबैलाई भन्दा गुणिनो ब्रह्मण सर्वत्र भेदा। जो गुणी, गुणको आश्रय, जसमा गुण हुन्छ उसलाई गुणी भन्छन्। गुणा अस्ति अस्मिन् इति गुणी। गुणको आश्रय जो ब्रह्म हुन् ती सर्वत्र, सबै विद्यामा अभेदात, अभिन्न भएको हुनाले यी सबै विद्यामा कसरी, किन यसलाई उपसंहार गर्ने भन्दा गुणी त एक छ। गुणको आश्रय जसको हामीले उपासना गर्दछौँ, ती गुणहरूको आश्रय ती एक भएको हुनाले उसैका गुण हुन्। यसले त्यस कारणले ती स्वरूप निरूपक गुण सर्वत्र उपसंहार गर्नुपर्दछ। गुणिनो ब्रह्मण सर्वत्र भेदा। सबै विद्याहरूमा गुणी जो, गुणको आश्रय जो ब्रह्म हुन् ती सर्वत्र भने सबै विद्याहरूमा अभेदात, अभिन्न भएको हुनाले यो बताइँदैछ। यस कारणले आनन्दा जो स्वरूप निर्भोग धर्म हुन्, यिनी सबैको उपसंहार सबै विद्यामा हुन्छन् भनेर बताइयो। अब केही गुणहरू छन् जसलाई सबैमा उपसंहार गर्दैन, जहाँ उल्लिखित छन् उही मात्रै चिन्तन गर्ने हुन्छन्। जस्तै यहाँ बताइँदैछ अर्को सूत्रमा, प्रिय शिरस्त्व आदि अप्राप्ति उपचया पयचो चयो हि भेदे। आनन्दमय ब्रह्मको स्वरूप वर्णन गर्दा आनन्दमय परमात्मामा, प्रभुमा बुद्धिलाई आरूढ गर्नको लागि, बुद्धिलाई प्रवेश गराउने, आरूढ गराउने, बिस्तारै उसमा बुद्धिलाई आरूढ गर्ने, बुद्धिमा बसाउनुको कारण त्यहाँ केही उसको रूपक बनाएछ। सम्झाउँदै आनन्दमय जो मुख्य पछाडि वर्णन गर्नुभन्दा पहिले सुरुमा यहाँ बताइएको छ, तस्य प्रियम एव शिर इत्यादि रूपले बताएछ। दक्षिण मोदो, दक्षिण पक्ष प्रमोद, उत्तर पक्ष इत्यादि रूपले रूपक बनाएछ, शरीर जस्तै बनाएछ उसलाई। यिनी छन् भनेर बताइयो। तो प्रिय शिरस्तो, प्रिय एव शिर और मोदो दक्षिण पक्ष,
प्रमोद, उत्तर पक्ष इत्यादि जो बताया छ, यिन सबै जो हुन् ये सर्वत्र उपस्थित हुँदैनन्, यी सबै सर्वत्र प्राप्त हुँदैन। जहाँ ब्रह्मको चिन्तनको लागि ती रूपक बनाएर उपस्थित गरिएको छ ती मात्रै रहन्छन्, ती परमात्मामा अन्यत्र उपस्थित हुँदैनन्। यो बताइन्छ प्रिय तस्य प्रियमेव शिर इति प्रिय शिरस्तो आदि नाम। प्रिय प्रिय शिरो इत्यादि जो रूपक बनाएछ इत्यादि जो धर्म हुन् तिनीहरूलाई अप्राप्ति, अन्यत्र प्राप्ति हुँदैन। किन? ब्रह्म गुणत्व भावा तेसाम, ती ब्रह्मका गुण होइनन्, ती एउटै रूपक बनाएर त्यहाँ त आयो शरीरको जस्तै केवल त्यो एक कल्पना गरेको हो, रूपक उपस्थित गरेको मात्र हो। यो रूप हो, यो तद्रूप हो, तद्रूप भनेर बताएको, परन्तु त्यो होइन नि त तिमी। त्यस कारणले ब्रह्म गुणत्व भावा, त्यो त नभएकालाई पनि यो नभएका त्यसलाई रूपक बनाएर त्यो जुनका जसको शिर होइन त्यसलाई शिर बुद्धि गरेर यस्तो प्रकारले एक बुद्धि आरूढ गर्नुको लागि एक, किनकि रूपवान जो वस्तु हुन्छ त्यसमा झट्टै बुद्धि प्रवेश गर्छ। यस दृष्टिले त्यो आनन्दमयको एउटा बुद्धिमा स्वरूपलाई बसाउनको लागि यो केवल एक रूपक बनाएको हो। यी जो गुणहरू हुन् प्रिय शिरस्थ आदि, यिनीहरू ब्रह्ममा प्राप्त, अन्य विद्यामा प्राप्त हुँदैनन्। किन भन्दा ब्रह्म गुणत्व भावा तेसाम, ती प्रिय शिरस्थ आदि ब्रह्मका गुण नभएको हुनाले, ब्रह्मका स्वरूपका गुण होइन नि। किनकि शिर पक्ष इत्यादि भेद ब्रह्मको कल्पना गर्ने हो भनेपछि ब्रह्मको शरीर त ब्रह्मको स्वरूप सावयव हुन्छ। एक शरीर हुन्छ सावयव वस्तु, त्यसमा शिर अलग हुन्छ, यी सबै अङ्गहरू भिन्न भिन्न हुन्छन्। किनकि शिर पक्षादि भेदे ब्रह्मगुणे सति ब्रह्मण उपचय अपचय प्रसक्ति। शिर, उसको पङ्ख इत्यादि भेद ब्रह्मस्वरूपमा यदि मान्य हो भनेपछि के हुन्छ? ब्रह्मको ब्रह्मगुणीलाई स्वीकार गरेपछि ब्रह्मण, ब्रह्मको उपचय अपचय, वृद्धि ह्रास, उपचय भने वृद्धि, अपचय भने ह्रास, यो पनि ब्रह्ममा प्राप्त हुन्छ। त्यसो भयो भने के हो? त्यो त परिणाम भइहाल्यो, दोष आउँछ। यो बताइँदैछ प्रिय शिरस्थ आदिको अन्यत्र प्राप्त हुँदैन अरू विद्यामा। किनकि ब्रह्म गुणत्व भावात त्यसमा प्रिय शिरस्थ आदि नाम ब्रह्म गुणत्व भावात, प्रिय शिरस्थ आदि जो कल्पना गरिएको छ ती ब्रह्मका वास्तवको स्वरूपका गुण नभएको हुनाले यदि शिर पक्ष आदि पनि ब्रह्मको स्वरूपमा हामीले मान्दछौँ, ब्रह्मको गुण स्वीकार गर्दछौँ भनेपछि दोष आउँछ। के आउँछ भन्दा शिर पक्ष आदि भेदे ब्रह्मगुणे, ब्रह्मको गुणलाई गुणमा शिर पक्ष आदि भेद गर्नुपर्छ। शिर पक्ष इत्यादिको भिन्नता यो स्वीकार गर्ने हो भनेपछि ब्रह्मण, ब्रह्मको अब उपचय अपचय पनि प्राप्ति हुन्छ। प्रशक्ति, उपचय माने स्वरूप बढ्ने घट्ने पनि गर्ने। मानव त्यो शरीरमा शिर पक्ष इत्यादि छन्, त्यो घट्छ बढ्छ शरीर जस्तै हो, त्यस्तै ब्रह्मको स्वरूप पनि प्राप्त हुन्छ। यो मान्दा के हुन्छ? सत्यम ज्ञानन्तम ब्रह्म जो उपनिषद हो त्योसित विरोध आउँछ। सत्यम ज्ञानन्तम ब्रह्म परमात्मा निर्विकार बताएछ। सत्य भने निर्विकार, ज्ञानम ज्ञान स्वरूप, स्वयं प्रकाश ज्ञान स्वरूप, अनन्त रूपले स्वरूपलाई बताएछ। त्यो श्रुतिसित विरोध हुन्छ। यस कारणले जो जहाँ आनन्दमय विद्यामा जो बताइएछ आनन्दमय स्वरूप वर्णन गर्दा शिरस्थ, प्रिय शिरस्थ आदि उसका धर्म बताएछ, ती ब्रह्मका गुण होइनन्, वास्तव ब्रह्मस्वरूपका गुण होइनन्। त्यो रूपक बनाएर शरीर एउटा कल्पना गरेको केवल बुद्धि आरूढ गर्नुको लागि, यिनीको भरि हुँदैन अन्यत्र उपस्थिति। किन? अप्राप्ति माने अन्यत्र प्राप्ति हुँदैन प्रिय शिरस्थ आदिको। ये यहाँ बता प्रिय शिरस्थ आदि अप्राप्ति, प्रिय शिरस्थ आदि जो बताइएछन् ती गुण ब्रह्मका गुण मानेर अन्यत्र प्राप्ति हुँदैन। किनकि वास्तवमा ब्रह्मका गुण होइनन्, अन्यत्र पनि उपस्थित गरेर के हुन्छ भन्दा उपयाच उपचयापचय, वृद्धि ह्रास पनि प्राप्त हुन्छ परमात्माको शरीरमा। तब विरोध हुन्छ उपनिषदसित, सत्यम ज्ञानन्त ब्रह्मसित। इतरे तु अर्थ सामान्यात, ये जो प्रिय शिरस्थ आदि जो गुण हुन् तिनदेखि जो भिन्न छन्, भिन्न भनेको त्यो आनन्द अमलत्व आदि जो बताइयो। स्वरूप निरूपण गर्ने गुणहरूको भित्र पर्ने भएका, त्यसभित्र पर्ने भएका सबै ब्रह्म जस्तै सर्वत्र उपस्थित हुन्छ। उपास्य ब्रह्म जुन सबै विद्यामा जसरी उपस्थित हुन्छन् त्यस्तै प्रकारले ये जो 5 गुण जो बताए स्वरूप निरूपक धर्म गुणहरू तिनी सबैमा हुन्छन्।
इतरे तो अर्थ सामान्यात, इतरे माने अरू जो ये प्रिय श्रेष्ठ भिन्न जो आनन्द अमरत्व बताइए, यिनी सबै जो स्वरूप निरूपक धर्म हुन् त्यसका भित्र परेका तिनी सबै त प्राप्त हुन्छन्। किन भन्दा ब्रह्म समान, अर्थ सामान्यात अर्थ जो ब्रह्म हो, जस्तै ब्रह्म सर्वत्र उपस्थित हुन्छ, उपस्थित गरिन्छ सबै विद्यामा। किन उपास्य भएको हुना, उपासित ब्रह्म हुन्, यस कारण जस्तै ती विद्याहरूमा ब्रह्मको उपस्थित हुन्छ, त्यस्तै प्रकारले ब्रह्म स्वरूप निरूपण गर्नेवाला जो गुणहरू हुन् तिनी पनि ब्रह्मकै साथमा उपस्थित हुन्। ब्रह्म जस्तै, ब्रह्म समान, ब्रह्म समान जस्तै उपासनामा ब्रह्मलाई उपस्थित गरिन्छ ब्रह्मस्वरूप, त्यस्तै प्रकारले ब्रह्मका स्वरूप निरूपक धर्म हुने अरू सबै उनी उपसंहार्य त्यो उपस्थित गर्नुपर्छ सबै विद्यामा। यो बतायो इतरे तो भनेर त्यो प्रिय श्रेष्ठ आदि जो इतर हुन्, भिन्न हुन्, तिनीहरूको सबै ठाउँ जो स्वरूप निरूपक रूपले त्यसका स्वरूप निरूपक धर्महरूको मध्यमा आउँछन्, त्यसको भित्र आउँछन्, त्यस कोटिमा आउँछन्, तिनीहरू ब्रह्म समान, ब्रह्म जस्तै सर्वत्र उपसंहार गर्नुपर्दछ, यो निर्णय गरियो। अब यहाँ अगाडि अर्को सूत्रमा यो शङ्का गरिन्छ, जब यिनी ब्रह्मका गुण होइनन् त फेरि किन यिनको चर्चा गरियो, किन बताइयो, उपदेश किन गरियो भनेर शङ्का गरिँदैछ। अध्ययनाय प्रयोजनाभावात्, प्रिय श्रेष्ठ आदि ब्रह्मका स्वरूप गुण होइनन् भनेपछि यिनको उपदेश किन गरियो, के प्रयोजन छ यसको भन्दा बताइँदैछ। प्रिय श्रेष्ठ आदि उपदेश ब्रह्म हो अनुचिन्तार्थ, प्रिय श्रेष्ठ आदि जो ब्रह्म का बताइए गुण रूपले त्यो उपदेश गरेको कारण हो ब्रह्मणो अनुचिन्तार्थ, ब्रह्मको केवल ध्यान गर्नको लागि हो, ब्रह्मको चिन्तन गर्ने, ब्रह्मको आफ्नो बुद्धिमा आरूढ गर्ने त्यो स्वरूपलाई ब्रह्मणो अनुचिन्तार्थ, ब्रह्मको अनुचिन्तनमा ध्यानको लागि। प्रयोजनान्तराभावात्, अरू कुनै प्रयोजन छैन, ब्रह्मको स्वरूपको ध्यान गर्नमा सुगमताको लागि, आनन्दमय स्वरूपको कसरी भन्नु भन्दा एउटा कल्पना गरेर रूपक बनाएर बिस्तारै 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 अगाडि बुद्धिलाई आरूढ गर्दै जाने, पछाडिको छोड्दै जाने हो, यसरी यो बताएको हो। यही शङ्का गरियो, यिनी यदि गुण ब्रह्मका गुण होइनन् भनेपछि यसको उपदेशको प्रयोजन क्या हो त, ब्रह्म स्वरूपका गुण नभयो भनेपछि आध्यानाय परमात्माको स्वरूपको ध्यान गर्नको लागि मात्र उपदेश गरिएको हो। किन प्रयोजनाभावात्, अरू कुनै प्रयोजन छैन यसको, उपदेशको प्रयोजन हो ध्यानमा सुगमताको लागि। यो निर्णय हो कि परमात्माका स्वरूप निरूपक धर्म सर्वत्र जान्छन्, किनकि परमात्मामा अनन्त गुण छन्, यसकारणले सबै गुणको त उपसंहार गर्न सकिँदैन, कसैको सामर्थ्य हुँदैन सबैलाई। यसकारणले अरू जो परमात्माका स्वरूप निरूपण भइसकेपछि जो गुणहरू अनन्त बताएछ, ऐश्वर्य सौशल्य वात्सल्य त्यही बताएछन्, ती गुणहरू त जुन विद्यामा वर्णन गरेका छन् ती मात्र तिनको ध्यान गर्ने, ती गुणहरू त्यहाँ गरेका त्यहाँ लिने, नत्र अन्यत्र तिनको चिन्तन गरी सामर्थ्य हुँदैन। अरू गुण स्वरूप निरूपक गुण जो छन् 5 गुण, ती 5 गुण सबै विद्यामा ब्रह्म जस्तै उपस्थित हुन्छन्। आत्मशब्दात् छ, प्रिय श्रेष्ठ आदि पक्ष आदि परमात्मा छैनन्, किन उहाँलाई अन्य अन्तर आत्मा आनन्दमय बताएछ। यदेखि भिन्न त्यहाँ 5 कोषहरू बताइएको छ, पहिले अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय, यसरी क्रमशः वर्णन गर्दै गएको छ। एउटा पहिले शरीर आदि कल्पना गरेर अनि त्यस पछाडि गएर विज्ञानमय आत्मस्वरूप वर्णन गरेछ, ज्ञान स्वरूप, अनि त्यस पछाडि फेरि त्योभन्दा पनि भिन्न यो यसको पनि भित्र विज्ञानमय जीवात्माको पनि भित्र रहने होला आनन्दमय हो भनेर पछाडिबाट फेरि वर्णन गरेछ। अन्तिममा बुद्धिलाई आरूढ गर्दै गर्दै आत्मशब्दात् छ, यसरी सबै भनेछ। पहिले अन्नमय वर्णन गरेर अनि तस्मात् वा एतस्मात् अन्नमयात् अन्यो अन्तरात्मा प्राणमय भनेछ। फेरि तस्मात् वा एतस्मात् सब वर्णन गरेर 5वटै उहाँ पनि अङ्ग बनाएछ, श्रेष्ठ प्रिय श्रेष्ठ आदि पनि कल्पना गरेछ। अनि त्यस पछाडि फेरि मनोमय आएछ, तस्मात् वा एतस्मात् प्राणमयात् अन्योन्तरात्मा मनोमय भन्यो। फेरि यो 5 त्यही प्रिय श्रेष्ठ आदिको कल्पना गरेर अनि त्यस पछाडि फेरि आउँछ तस्मात् वा एतस्मात् मनोमयात् अन्योन्तरात्मा विज्ञानमय, ज्ञान प्रचुर आत्मस्वरूपलाई बतायो, जीवात्म स्वरूपको बतायो। त्यो यो आनन्दमय भनेर त्यहाँ बताइयो। त्यहाँ जब बुद्धि पुग्यो त्यहाँबाट अब यो यसलाई आनन्दमय भन्ने नसम्झिनु,
योदेखि भिन्न छ। तस्मात् वा यतस्मात् विज्ञानमयात् अन्यो अन्तरात्मा आनन्दमय। इस विज्ञानमय भन्दा पनि यसको जो यसको भित्र पनि छ, भित्र रहन्छ, यसदेखि भिन्न छ, त्यो आनन्दमय भनेर अन्तिममा गएर आनन्दमय परमात्माको स्वरूपमा बुद्धिलाई पुरा प्रवेश गराउने चेष्टा गरिएको छ। इस कारणले आत्मा आत्मा शब्दले बताएछ। अन्योन्तर आत्मा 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 आनन्दमय को त आत्मा भनेको छ, पुच्छवालीवाला होइन। यो तस्मात् वा अन्योन्तर आत्मा आनन्दमय विज्ञानमय उपदेश गरेर तस्मात् वा यतस्मात् विज्ञानमयात् अन्यो अन्तर आत्मा आनन्दमय। यो जो विज्ञानमय उपदेश गरियो यसबाट यसदेखि भिन्न यसको अन्तर माने भित्र रहनेवाला, यसको पनि भित्र रहनेवाला हो जो छ त्यो आनन्दमय हो भनेर अन्तिममा आनन्दमयलाई बताएछ। यति आत्मशब्दात् शिरपक्षादयो न ब्रह्मगुणा। यहाँ त आत्मा बताएछ, आनन्दमयलाई आत्मशब्दले बताएछ। आत्माका शिर पुच्छ आदि अङ्गहरू हुँदैनन्, आत्मा त निरवय वस्तु हो। यस कारण आत्मशब्दात् छ। आनन्दमयलाई वर्णन गर्दा आत्मशब्दले वर्णन गरेको हुनाले आनन्दमयलाई यो शिरपक्ष आदि आत्माको स्वरूप होइन, आत्माका गुण होइनन्, उस ब्रह्मका गुण होइनन् भनेर सिद्ध हुन्छ। आत्मगृहीति इतरवत् उत्तरात्। किनकि आत्म शब्दले यहाँ परमात्मालाई नै ग्रहण गरेछ। यस प्रकारमा अन्य अन्तर आत्मा अन्य आत्मा हुने योदेखि भिन्न यसको भित्र रहनेवाला जो छ त्यो परमात्मा आत्मा हो। फेरि त्यहाँसम्म मन बुद्धिलाई आरूढ गर्यो, फेरि भन्यो यो होइन यसदेखि भिन्न भन्दै भन्दै विज्ञानमयलाई पनि निषेध गरेर विज्ञानमय पनि भिन्न भनेर परमात्माले भनेछ। यस प्रकारले परमात्मा न एव आत्मशब्देन ग्रहण। यहाँ परमात्मालाई नै आत्मशब्दले यसमा ग्रहण गरिएको छ। त आत्मशब्दले ग्रहण गरेको हुनाले के हो, प्रिय शिरस्थ आदि आत्माको स्वरूप होइन। तथा शोकामय त बहुश्याम प्रदाय उत्तर वाक्य छ। जब आनन्दमयलाई वर्णन गरेपछि यस आनन्दमयलाई जगतकर्ता रूपमा वर्णन गरेछ। शोकामय त स भने आनन्दमयले आनन्दमयको स्वरूप निरूपण गरिसकेपछि आनन्दमयले जगत सृष्टिको सङ्कल्प गरे भनेर बताउँदैछ। सो अकामय त स माने आनन्दमय, आनन्दमयले अकामय त सङ्कल्प गरे, कामना गरे, सङ्कल्प गरे के भन्दा बहुश्याम प्रदाय म बहु धेरै श्याम बनु, प्रदाय धेरै बन्नको लागि म नै विविध रूपले उत्पन्न हो भन्यो। यति उत्तरात् उत्तरमा यिनी वाक्यदेखि उत्तरमा अगाडिको वाक्यमा यसरी कामना आदि बताएछ आत्माले गर्ने। यदि उत्तरात् बहुभवन सङ्कल्प विधायिनो धेरै हुने सङ्कल्प गर्ने को वाचक, बहुभवन सङ्कल्प धेरै हुने सङ्कल्पका वाचक विधायी माने वर्णन गर्नेवाला जो वाक्य हो त्यो वाक्य कुन हो, शोकामय त बहुश्याम प्रदाय। यस वाक्यबाट ज्ञात हुन्छ अरे परमात्मा नै यहाँ आत्मशब्दले बताइएको हो और त्यो अगाडिको वाक्यबाट निर्णय हुन्छ। उत्तरात् निर्णीयते उत्तर वाक्य, उत्तरात् उत्तर वाक्य आत्मगृहीते यहाँ आत्मशब्दले परमात्माको ग्रहण गरेको। परमात्मा नै एव आत्मशब्देन गृहीति माने ग्रहण गरिएको हो। यहाँ यति यो निश्चय हुन्छ उत्तर वाक्यबाट। उत्तर वाक्यमा बताइयो शोकामय बहुश्याम प्रदाय यति बहुवन सङ्कल्पवाचक जो उत्तर वाक्य हो त्यसबाट ज्ञात हुन्छ। यहाँ आत्मशब्दले परमात्मालाई बताइएको हो। आत्मा किनकि अन्यत्र आत्मशब्दले परमात्मालाई बताएछ। आत्मा वा इदमग्रासीत् भनेर आत्मशब्दले बताएछ। परमात्मालाई बताउँदा सामान्य विशेष शब्दहरूले बताएछ। कहीँ त सदैव स्वमिदमग्रास शब्दले बताएछ, कहीँ ब्रह्म शब्दले बताएछ और कहीं जो छ आत्मशब्दले परमात्मालाई बताएछ। तो आत्मशब्दले यहाँ परमात्मालाई बताएको हो। यस प्रकारमा अन्य अन्तर आत्मा आनन्दमय भनेर प्रमाण दियो। आत्मशब्दले परमात्मा भनेर यो कसरी निश्चय हुन्छ, उत्तर वाक्यबाट उसले कल्पना गर्यो भनेर। तो अन्य उपनिषदमा ऐतरेय उपनिषदमा भनेछ आत्मा वा इदम एकैव ग्रासेत्। आत्मा नै सृष्टिको पूर्वमा प्रलय दशामा, अग्रे माने
अग्रिम माने अन्य श्रुतिको जस्तै अर्थ हो। यहाँ पनि यो कारण वाक्य हो। प्रलय दशामा आत्मा यो जगत केवल आत्मरूपले नै थियो भनेर बताइन्छ। आत्म शब्दले परमात्मालाई यसरी बताइएछ। अतः प्रिय शिरस्थ आदि परमात्माका धर्म होइनन्, गुण होइनन्, किनकि उसलाई आत्म शब्दले बताएछ। और आत्म शब्दले यहाँ जीवात्मा नभएर परमात्मालाई बताएको भन्नाले फेरि यो आत्मगृहिति इतरवत उत्तरार्थ भने अन्य वाक्य जस्तै भनेर यहाँ देखायो। फेरि अब फेरि शङ्का गरिँदैछ सूत्रैमा, अन्वयाद चेत अवधारणात् आत्मा फेरि आत्म शब्दले परमात्मालाई बताएको भने यस पूर्व वाक्यहरूमा प्राणमय इत्यादिलाई प्राणलाई कसरी आत्म शब्दले बतायो शङ्का गर्दैछ। पूर्वत्र प्राणमयादिषु आत्म शब्दान्वयात् कथम उत्तरात् निर्णय पूर्व वाक्यहरूमा आरम्भमा पहिले प्राणमय आदिमा पनि आत्म शब्दको सम्बन्ध छ। किनकि पहिले भन्यो तस्मात् वा एतस् मनोमयात् अन्योन्तर आत्मा प्राणमय आत्म शब्द वहाँ पनि वर्णन गरेछ। आत्म शब्द वहाँ पनि सम्बन्ध छ प्राणसित पनि। फेरि प्राणमयलाई वर्णन गरेर तस्मात् वा एतस्मात् प्राणमयात् अन्य आत्मा प्राण मनोमय भनेछ। त्यहाँ पनि आत्म शब्द प्रयोग गरेछ। अनि आत्माहरूमा पनि जहाँ परमात्मालाई बताएछ नि त्यहाँ पनि बताएछ। यो शङ्का गर्दैछ। अतः आत्म शब्दको त प्राणमय इत्यादिमा पनि सम्बन्ध छ। अतः आत्म शब्दको सम्बन्ध भएको हुनाले आत्म शब्दले यहाँ परमात्मालाई बताएको हो भनेर जो बताइयो यो कसरी मान्नु, कसरी चाहिँ निर्णय गर्नु भनिन्छ। पूर्वत्र प्राणमयादिषु आत्म शब्दान्वयात् पूर्व वर्णन गर्दा ठिक आनन्दमय भन्दा पूर्व वर्णन गर्दा प्राणमय आदिमा पनि आत्म शब्दान्वयात् आत्म शब्दको सम्बन्ध भएको हुनाले कथम उत्तरा निर्णय कथम उत्तर वाक्यबाट निर्णय हुन्छ कि आत्म शब्दले परमात्मालाई बताएको। त्यो पूर्व जो आत्मगृहिति इति र इतरवत उत्तरार्थ भनेर जो बताए त्यसका उपर शङ्का हो। कथम उत्तर वाक्यबाट कसरी निर्णय हुन्छ। इच्छेद चेत स्यात् अवधारणात् अवधारण शब्द यहाँ दिएको हुनाले निर्णय हुन्छ भनेर बताइन्छ। आत्मना आकाश सम्भूत इति अवगतस्य आत्मना जो पहिले बताइएछ यहाँ तस्मात् आत्मना आकाश सम्भूत आकाशात् वायु अग्नि रज्वे पृथ्वी इत्यादि जो बताइएछ त्यसमा यहाँ आत्म शब्दले परमात्मा बताएछ। आकाशको कारण बताइयो। तस्मात् वा आत्मना आकाश सम्भूत यसबाट आत्म शब्दले परमात्मालाई भनेर निर्णय गरेछ। इति अवगतस्य आत्मना एवं जो आत्म शब्दले परमात्मा भनेर जानियो यस वाक्यमा आत्मना आकाश सम्भूत यसद्वारा अवगत भएको जो आत्मा हो आत्मना एवं जो ज्ञात भएको परमात्मा हो त्यस परमात्माको नै प्राणमयादिषु अवधारणात् प्राणमयमा आएर अवधारणमा स्यादे हो अवधारण भरिएको छ अवधारण गरिएको छ। यो नै हो भनेर तस्मात् विज्ञानमयात् भनेर प्राणमयादिषु उसमा जो आत्म शब्दले जानिएको थियो तस्मात् आत्मा सम्भूत भनेर त्यस्तै प्रकारले प्राणमय आदिमा जो देखाइएछ त्यो पनि उही परमात्मा भनेर यहाँ अवधारण हुन्छ निश्चय हुन्छ। प्राणमय आदिको अवधारणात्मक निर्णय निश्चय भएको हुनाले तस्मात् आत्मा आकाश सम्भूत यसबाट त निर्णय भएछ ज्ञात भएको छ। यहाँ आत्म शब्दले परमात्मालाई बताएको हो किनकि आकाश आदिको कारण परमात्मालाई छोडेर अरू हुन सक्दैन। अतः आत्म शब्दले परमात्मालाई बतायो भनेर यहाँ जो अवगत भएछ ज्ञात भएछ उसै आत्मा माने उसै आत्माको हो नै। यहाँ आत्मा कुन हो परमात्मा हो। तो आकाश सम्भूत यस वाक्यमा ज्ञात भएको जो आत्मा हो माने परमात्मा हो त्यसैको नै प्राणमय आदिमा पनि यहाँ उल्लेख गरिएको हो त्यसै आत्मालाई यहाँ भनेको हो भनेर यो निश्चय हुन्छ। निश्चय भएको हुनाले स्यादेव परमात्मा यसलाई यस कारणबाट यहाँ आत्म शब्दले परमात्मालाई बताएको भने यो निर्णय अवश्य हुन्छ यसरी बताइयो। अन्वयात इच्छेद प्राण जो प्राणमय आदि हुन् वहाँ पनि आत्म शब्दको सम्बन्ध भएको हुनाले परमात्मा उत्तर वाक्यबाट प्राणमा आत्मा भनेर परमात्मालाई बतायो भने कसरी निर्णय हुन्छ भने शङ्का गरेको थियो।
त्यसको उत्तर भन्यो तस्मात् आत्मना आकाश समुदया आत्म शब्दले परमात्माले बताएको आकाश आदि कारण तो वहाँ निश्चय भएको जो परमात्मा हो त्यसैको फेरि प्राणमय आदिमा त्यही आत्माको सम्बन्ध भएको त्यही परमात्माको भनेर यो निश्चय हुने भएको हुनाले स्यादेव परमात्मा यहाँ आत्म शब्दले परमात्मालाई नै भनेको हो भनेर यो निर्णय हुन्छ। श्री हरे नमः। ओम सन्नो मित्रा संवर्ण सन्नो भवत्वर्यमा सन्न इंद्रो बृहस्पति सन्नो विष्णुरुक्रम नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं तन्माम् आवीत् तद्भक्तारम् आवीत् आवीत् माम् आवीत् भक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं मां ब्रह्म निराकुर्याम् मामा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मन्यते पुरुष धर्मास् ते मयि सन्तु। ओम शांति शांति शांति। ओम श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः।